ल हामीसँग लड्नु बोलाको हैन त ह दिदी तपाई युवा तपाई जस्तो बुढी मान्छेहरु युवासँग लड्नु सक्नुहुन्छ हैन लड्नु आको छ अनि किन दुर्गा बसाईको कुरा किन सुन्नु भा त लो गई हाल्नु छिटो गई हाल्नुस् दिदी लो छिटो गई हाल्नुस् है छिटो गई हाल्नुस् सात गतेको कार्यक्रममा आउनु भा हो ह हेलो दिदीहरु सात गतेको कार्यक्रममा आउनु भएको हैन त हामी जान्छु म जान्छु लुगा लाउन दिनु न हामीलाई तपाईहरु सात गतेको कार्यक्रममा आउनु भएन प्रोग्राममा आउनु भएको हैन हैन त ल ठीक छ ल त्यही भएर हजुर ल ल ठीक छ तपाईहरु उठिहाल्नु त लुगा लाउँदैन बक्नु लुगा लाउँदै भनेका छोड्दैन तपाईहरु सात गते आन्दोलनमा आउनु भएको छ ल छिटो छिटो गर्नु छिटो गर्नु न लुगा लाउँदैन 10 मिनेट टाइम दिएका के हामीले लुगा लाउँदैन ल छिटो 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 गर्नु छिटो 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 गर्नु छिटो त्यो गरौँ अब कोइला छिर्न दिने काम छिटो झर्नु ए दिदी झर्नु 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 ल छिटो फास्ट है धेरै होल्नु नगरौँ तपाईँहरू कुन जिल्लाबाट आउनुभयो इटहरी देखियो अरे इटहरी ल अघि चाहिँ फर्किने गाडी छिटो झर्नु छिटो झर्नु भनेर भन्छ नि काफी छ गर्छ लाइभ नगर्नु लाइभ होइन लाइभ होइन लाइभ होइन लाइभ नगर लाइभ होइन हौ कस्तो कुरा हुन्छ कहाँ हुनुहुन्छ ल ल बोलाउनु बोलाउनु होइन हुँदैन हुँदैन ए होला जानु जानु दिदी हामी युट्युबमा उर्लिएर जस्तो होइन उर्लिँदै उर्लिन्छ ठिक छ हजुर हस् देखाइदिन्छौँ भन्दै आएको होइन देखाउँछु अब तिमीहरू सल लगाइदिन्छ काठमाडौँबाट हाम्रो ठाउँबाट